झण्डै एक वर्षपछि सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आजबाट विशेष अधिवेशन सहित 10 एजेन्डामा छलफल हुने। कमैया मुक्तिको आज 23 वर्ष पूरा, पुनः स्थापना हुन बाँकी रहेकाको जीवन कष्टकर। प्रधानमन्त्री पत्नी सीताको स्मरणमा बालुवाटारमा स्मृति सभा, जीवन संगिनीले शान्त मृत्यु रोजेको दाहालको भनाई। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग एक वर्षभित्र सञ्चालनमा आउने, 35 मिटर मात्रै ब्रेक थ्रू गर्न बाँकी रहेको मन्त्री ज्वालाको भनाई। आजबाट एक महिने मलमास अर्थात् पुरुषोत्तम महिना सुरु, काठमाडौँको किर्तिपुर स्थित मत्स्य नारायण मन्दिरमा विशेष मेला। उपत्यकाको फोहोर बोकेको गाडी आज पनि ल्यान्डफिल साइट जान सकिन, विभिन्न माग राखी स्थानीय आन्दोलित। भारत भ्रमणमा रहेका अर्थमन्त्री महत र चिनिया अर्थमन्त्री लिउ कुन बीच भेटवार्ता, आपसी सम्बन्धका विविध विषयमा कुराकानी। स्वास्थ्य मन्त्री बस्नेत र बेलायतका स्वास्थ्य राज्य मन्त्री बिल क्विन्स बीच भेटवार्ता, बेलायतले स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको प्रशंसा। आर्थिक वर्ष 2079-80 श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या पौने 8 लाख पुग्यो, उक्त संख्या अहिलेसम्मकै धेरै। देश फर्काउने अभियान चलाउँछु भन्नेहरू राष्ट्रिय पार्टीको रूपमा उदय भए पनि विदेशिनेको संख्या बढेको, एमाले महासचिव पोखरेलको आरोप। निर्वाचन आयोगको निर्देशन अवज्ञा गर्ने राजनैतिक दल कार्यवाहीमा 39 दललाई जरिवाना। मानवाधिकार रक्षकहरूको सुरक्षा चुनौती बढेको भन्दै एकजुट हुन फोरम एसियाको आह्वान, दैनिक नयाँ प्रकृतिका चुनौती थपिँदै गएको निष्कर्ष। क्वालालम्पुर भैरहवा काठमाडौँ उडानका क्रममा मलेसियामा नेपाल एयरलाइन्सको उडान डिले भएको घटनामा छानबिन गर्न समिति गठन। सरकारले प्रस्ताव गरेका 6 राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु, सुनवाई समितिको बैठक भोलिका लागि बोलाइयो। वित्तीय प्रणालीमा तरलता 5 खर्ब रुपियाँ नजिक, वैशाख 2 देखि असार 30 सम्म 2 खर्ब 67 अर्ब थपियो। सर्वोच्च तथा मातहतका अदालतले गत वर्षमा 50.36% मुद्दा मात्रै फर्सेट गरे, मुद्दा फर्सेटमा सर्वोच्च कमजोर। कपिलवस्तुको बीजगौरी चोकमा सडकको तरकारी बजारले दुर्घटनाको जोखिम, प्रहरी प्रशासन र स्थानीय तह मुख दर्शक। नेपालका पशुमा लम्पी स्किन रोग देखा परेको 3 वर्ष भए पनि रोकथाम भएन, कृषि उत्पादन र जीविकोपार्जनमा ठूलो असर पार्ने। एमाले अध्यक्ष केपी ओली कम्बोडिया प्रस्थान, आम निर्वाचनको पर्यवेक्षण गर्ने। संयुक्त राष्ट्रसङ्घको उच्चस्तरीय राजनीतिक फोरममा नेपाललाई सहयोग गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको अनुरोध। संखुवा सभामा असार 2 गते राति अविरल वर्षापछि आएको बाढीमा बेपत्ता भएकालाई मृतक सरह राहत उपलब्ध गराउन सिफारिस गरिने। वीर अस्पतालको सेवाको समय फेरियो, बिरामीले गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा। काठमाडौँका सुकुम्बासी बस्ती हटाउने सरकारको अन्तिम तयारी, गृहमन्त्री श्रेष्ठद्वारा सरकारवाला पक्षसँग छलफल। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका सामुदायिक विद्यालयका शिक्षकलाई मासिक रूपमै तलब उपलब्ध गराउने। अख्तियारद्वारा गत वर्ष भ्रष्टाचारमा संलग्नलाई 1,77,58,00,000 बढी बिगो दावी गरेर विशेष अदालतमा मुद्दा दायर। नेपाल प्रहरीले 10 जना प्रहरी कर्मचारीलाई विशेष बढुवा गर्ने, उत्कृष्ट काम गर्नेलाई बढुवा गर्न पाउने अधिकार प्रयोग। बागमती प्रदेशभित्र अन्तर्स्थानीय तह चल्ने सार्वजनिक सवारी साधनको भाडा समायोजनमा ढिलाइ हुने। हवाई यात्रामा कर नलगाउन राप्रपा नेपालका अध्यक्ष कमल थापाको अनुरोध, सरकारको निर्णय अनुपयुक्त रहेको जिकिर। काठमाडौँ महानगरले निजी विद्यालयले वितरण गर्ने मध्ये 85% भन्दा बढी छात्रवृत्ति सामुदायिक विद्यालयका विद्यार्थीलाई उपलब्ध गराउने। बागमती प्रदेशका 20 स्थानीय तहले अझै चालु आर्थिक वर्षको बजेट विवरण पेश गरेनन्।
चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गत आर्थिक वर्षमा 22 वटा गैंडा मरे, दुईवटा सिकारी र 20 वटा प्राकृतिक कारणबाट मरेको जानकारी। अमेरिकाको टेक्सासमा आयोजना गर्न लागिएको नेफ्टा फिल्म अवार्ड स्थगित, तयारी नपुगेको जानकारी। आज देशमा मनसुनी वायुको प्रभाव, देशभर हल्कादेखि मध्यम वर्षा। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढ्यो, छापावाल सुनको मूल्य 1,12,500मा कारोबार। अस्ट्रेलियाको समुद्री तटमा एउटा रहस्यमय अज्ञात वस्तु देखियो, सर्वसाधारणलाई नजिक जान रोक। ब्ल्याक सी हुँदै अन्न निर्यात गर्ने सम्झौता रुसद्वारा अन्त्य, मानवतालाई बन्धक बनाएको भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा आलोचना। क्राइमियालाई रुससँग जोड्ने पुलमा विस्फोट भएपछि बदला लिने रुसका राष्ट्रपति पुटिनको चेतावनी, युक्रेनी हमलाको उचित जवाफ दिने तयारी। शक्तिशाली समुद्री आँधी टालिम चिनको ग्वाङडोङ प्रान्तको दक्षिणी तटमा, लाखौं मानिस विस्थापित। अमेरिकासँग वार्ता नहुने उत्तर कोरियाली नेता किमकी बहिनी किम यो जोङको भनाई, अमेरिकाको वार्ताको विचारलाई दिवा स्वप्नको संज्ञा। खडेरीका कारण अफ्रिकामा करिब 27 लाख मानिस विस्थापित, 51 लाख बालबालिका कुपोषित। जलवायु परिवर्तनको असरले विश्वभर प्राकृतिक प्रकोप, अमेरिका, चीन, दक्षिण कोरिया, जापान, स्पेनमा केही दिनदेखि प्रकोप बढ्यो। रुसमा सरकारी अधिकारीहरूलाई एप्पल आइफोन प्रयोग गर्न प्रतिबन्ध, अमेरिकाले फोन मार्फत नजर राखेको दावी। स्कटल्यान्डको पश्चिमी टापुको समुद्री तटमा फसेका ह्वेलहरूको सामूहिक मृत्यु, 53 वटा ह्वेलहरू मृत फेला। विश्वकप फुटबलको पुरस्कार रकम समान हुनुपर्ने अस्ट्रेलियन महिला खेलाडीको माग, विभेद गरेको भन्दै फिफाको आलोचना। पेरिस ओलम्पिक 2024को उद्घाटन समारोहको पहिलो चरणको परीक्षण, स्टेडियम बाहिर समारोह हुँदै। इन्टर मायामी अमेरिकी खेल फ्रेन्चाइज मध्ये सर्वाधिक पछ्याइएको 5 औं क्लब बन्यो, लियोनल मेसी आउने भएपछि समर्थकमा व्यापक उत्साह। आफूले अझै प्रमाणित गर्न बाँकी रहेको बार्सिलोनामा अनुबन्ध भएका गुण्डोगानको भनाई, चुनौतीका लागि तयार रहेको जिकिर। साउदी क्लब अल नासर मैत्रीपूर्ण खेलमा स्पेनिस क्लब सेल्टा भिगोसँग 5-0 गोल अन्तरले पराजित। राष्ट्रिय भलिबल टिमको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त, श्रेष्ठ पुरुष भलिबल टोलीका 11 औं कप्तान। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेमजोङ थप 1 वर्षका लागि पन्जाब एफसीमा अनुबन्ध। मणिपुर हिंसालाई ध्यानमा राख्दै द्वन्द अन्त्य गर्न भारतकी ओलम्पिक पदक विजेता मीरा बाई चानुलले प्रधानमन्त्री मोदीलाई आग्रह गरिन्।